नमस्कार। ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी चिना कसरी लेखिन्छ, चिना अर्थात् जन्मपत्रिका लेख्ने तरिकासँग सम्बन्धित विशेष प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। चिना अर्थात् जन्मपत्रिका हाम्रो जन्म समयका आधारबाट तयार गरिन्छ। हाम्रो जन्म कुन स्थानमा, कुन अवस्थामा, कुन आकाशीय परिवेशमा, आकाशका ग्रहजन्य अवस्थिति कुन अवस्थामा रहेका थिए सोको बारेमा सम्पूर्ण तथ्याङ्कन गरी भूगोलको पनि कुन अक्षांश, कुन देशान्तरमा, कस्तो अवस्थामा चाहिँ व्यक्तिको जन्म भएको छ भन्ने बारेमा चिना तयार गरिन्छ। विशेष गरी हाम्रो चिना लेख्ने परम्परा निकै प्राचीन मानिन्छ, जसमा सृष्टिदेखि हालसम्मका अवस्थितिहरूको गणितीय गणना गरेर तथ्याङ्कन गर्ने कार्य हुने गर्दछ। चिना हाम्रो वास्तविक चिनारी हो, यो नै हाम्रो आफ्नो परिचायक पनि हो। चिना कसरी लेखिन्छ त? चिना लेख्ने तरिका के कस्तो हुन्छ? सरल र सहज रूपमा आज हामी चिना लेख्ने तरिकाको बारेमा प्रस्तुति दिनेछौँ। आरम्भ गरौँ चिना लेख्ने प्रक्रियाको साधारण परिचय। जन्मपत्रिका अर्थात् चिना निर्माण गर्नका लागि मैले यहाँ एउटा प्रारूप प्रस्तुत गरेको छु, जसअनुसार हामीले यसभन्दा पूर्व सम्पूर्ण आवश्यक विषयवस्तुहरूको साधन गरिसकेको हुनुपर्दछ। विशेष गरी हामीले जन्म समयका आधारमा इष्टकाल, भयात, भवभोग, नाम, यसका साथसाथै ग्रह स्पष्ट चक्र, त्यसका साथसाथै लग्न स्पष्ट साधन, जसपछि ग्रह स्पष्टका आधारमा षड्वर्ग कुण्डली, नवमांश, होरा, दृष्काण्ड, द्वादशांश, त्रिंशांश आदि साधन, यसका साथसाथै विंशोत्तरी, योगिनी, त्रिभागी दशाको साधन गरिसक्नु पर्दछ। सम्पूर्ण कुराहरू तय गरिसकेपछि अब हामी जन्मपत्रिका निर्माणको चरणमा पुग्दछौँ। यससँग सम्बन्धित विषयवस्तु अर्थात् यस चिना अर्थात् जन्मकुण्डली निर्माणदेखि पूर्वका सम्पूर्ण प्रक्रियाहरूको बारेमा मैले केही भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्कहरू दिएको छु। प्रत्येक कार्यको छुट्टा छुट्टै भिडियो पनि प्रस्तुत छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। अब आरम्भ गरौँ हाम्रो जन्मपत्रिका अर्थात् चिना निर्माण गर्ने प्रक्रिया। र सर्वप्रथम हामीले एउटा सुन्दर आकृति अर्थात् एउटा सुन्दर कागज अथवा विशेष गरी हामीले नेपाली कागजमा चिना लेख्ने गर्दछौँ र यसमा हामीले दायाँ बायाँ आफ्नो इच्छा अनुसारका राम्रा बुट्टाहरू राखेर पनि यसलाई निर्माण गर्न सक्दछौँ। यो बाहिरी आवरणलाई भने भित्र राख्नुपर्ने कुराहरू चाहिँ यहाँ मैले विशेष गरी हामीले गणेशजीको कार्य आरम्भ गर्दाखेरि गणेशजीको प्रार्थना गर्दछौँ, उपासना गर्दछौँ, जस कारणले गर्दाखेरि मैले यहाँ गणेशजीको तस्बिर यहाँ राखेको छु र आरम्भमा श्री गणेशाय नमः भनेर आरम्भ हरेक कार्य आरम्भ गर्नु पूर्व हामीले गणेशजीलाई स्मरण गर्दछौँ, नमन गर्दछौँ। यस कारणले गर्दाखेरि यो वाक्य अर्थात् श्री गणेशाय नमः भनेर सबैभन्दा माथि लेख्नु पर्दछ। जसपछि मैले यहाँ जन्मपत्रिका भनेर लेखेर छु, यो चाहिँ यो के हो भन्ने कुरा यसको परिचायक हो र यो जन्मपत्रिका अर्थात् चिना, हामीले संस्कृतमा चिनालाई जन्मपत्रिका भन्दछौँ। जन्मेको समयको जुन पत्रिका हो सही जन्मपत्रिका, यस कारणले गर्दाखेरि यो जन्मपत्रिका हामीले लेख्यौँ। यसपछि अब यो जन्मपत्रिका पछि हामीले चाहिँ चिना लेख्नु पूर्व हामीले मङ्गल गान अर्थात् मङ्गलाचरण गर्नुपर्दछ। हाम्रो पौरस्त्य संस्कृति मङ्गलाचरण गरेर नै हामीले हरेक कार्यहरूको आरम्भ गर्दछौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण देवी देवताहरूलाई प्रार्थना गरिने मङ्गल स्तुतिहरू पनि चिनाको सबैभन्दा अग्रभागमा राखिन्छ। जसै मङ्गलम भगवान् विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्षु, मङ्गलाय तनुहरि। यसरी विष्णु भगवानलाई
यहाँ प्रार्थना गरिएको छ। त्यसपछि ब्रह्मा करोतु दीर्घायु विष्णु कुर्यात् सम्पदम हरो रक्षतु गात्राणी यसै सा जन्मपत्रिका, अर्थात् ब्रह्माजीले दीर्घायुको गर्नुहोस्, विष्णुले यो सम्पूर्ण चराचरको रक्षा गर्नुहोस्, त्यसपछिबाट सम्पूर्ण चराचरमा साम्ब शिवजीले पनि रक्षा गर्नुहोस्, जसका लागि चाहिँ यो गात्राणी यसैसा जुन जन्मपत्रिका चाहिँ निर्माण गरिराखिएको छ। अर्थात् देवी देवतालाई यहाँ स्मरण गरिएको छ, प्रार्थना गरिएको छ। आदित्यादि ग्रह सर्वे ज्योतिष चक्र निवासिनः दीर्घमायु प्रयच्छन्तु यसैसा जन्मपत्रिका भनेर यहाँ मङ्गल कामना राखिएको छ। सूर्यादि नवग्रहहरू सम्पूर्ण ज्योतिष चक्रमा चाहिँ बसेका सम्पूर्ण सूर्यादि नवग्रहहरूले चाहिँ दीर्घायु प्रयच्छन्तु प्रदान गरून् यसैसा जुन यो जन्मपत्रिका हो, जुन जन्मपत्रिकावाला व्यक्ति हो उसलाई सम्पूर्ण ग्रहहरूले आदित्यादि ग्रहहरूले पनि दीर्घमायु आयु लामो होस् भन्ने दीर्घ आयु प्रदान गरून् भनेर यहाँ चाहिँ यो मङ्गल प्रार्थना गरिएको छ। यसपछि अब हामीले चिनाको मूल विषयवस्तुको बारेमा आरम्भ गर्दछौँ। यहाँ सर्वप्रथम स्वस्ति श्री मङ्गलमूर्तये नमः भनेर यो पनि मङ्गल वाक्य नै हो। त्यसपछिबाट अब यहाँ हामीले सुरु गर्दछौँ सृष्टितो गताब्दः भनेर। यहाँ चाहिँ यो सृष्टिदेखि अहिलेसम्म कति वर्ष व्यतीत भए जसको बारेमा हामीले यहाँ उल्लेख गर्दछौँ। 1,95,58,85,121 वर्ष हाल वर्तमान अर्थात् 2077 सालसम्ममा व्यतीत भइसकेका छन्। जसको कुरा हामीले कसरी थाहा पाउन सक्छौँ भन्ने कुराको बारेमा पनि म जानकारी दिलाउने छु। यसका लागि हामीले पञ्चाङ्ग हेर्नुपर्ने हुन्छ र पञ्चाङ्गमा यहाँ दिएको हुन्छ। हरेक पञ्चाङ्गहरूमा यहाँ मैले चाहिँ सूर्य पञ्चाङ्गलाई लिइरहेछु र हरेक पञ्चाङ्गमा सृष्टिदेखि गताब्द सृष्टिदेखि कति वर्ष व्यतीत भए भन्ने कुराहरूको बारेमा उल्लेख गरिएको हुन्छ, जसको बारेमा यहाँ यो सूर्य पञ्चाङ्गको पनि यो भागमा यहाँनिर हामीले हेर्न सक्छौँ। सृष्टितो गताब्द भनेर पञ्चाङ्गमा यसरी यो उल्लेख गरिएको हुन्छ। हरेक पञ्चाङ्गमा यो उल्लेख गरिएको हुन्छ। यो सृष्टिदेखि अहिलेसम्म यति वर्ष व्यतीत भए भनेर दिएको सङ्केत हो। यसै गरी यहाँ तथा च भनेर कलेर गताब्दे भनेर बताएको छ। यो चाहिँ यहाँ 5,121 वर्ष भनेर कलिको गताब्द भनेर बताएको छ। यसको यो कुरालाई पनि पञ्चाङ्गमा यसरी बताइएको हुन्छ। यहाँ हेर्न सक्छौँ कलेर गताब्द भनेर 5,121 वर्ष चाहिँ यो व्यतीत भइसकेको छ। अब हामीले यसपछिबाट कलेर गताब्दे भनेर बताइसकेपछि श्री साके अहिले सक्सम्मत कति हो भन्ने कुरा यो 1942 अर्थात् 2077 सालमा 1942 सक्सम्मत हुन्छ। हामीले विक्रम सम्मतबाट 135 घटायौँ भने पनि सक्सम्मत ल्याउन सक्दछौँ। यो चाहिँ 1942 वर्तमानमा चलिरहेको सक्सम्मत हो, जसको बारेमा पनि हामीले पञ्चाङ्गको बाहिरी आवरणमा देख्न सक्दछौँ। यहाँ हामीले हेर्न सक्छौँ शालिवाहनीय साके भनेर 1942 दिएको छ। यहाँ इसवीय सम्मत दिएको छ, नेपाल सम्मत, यो परम क्रान्ति यसरी यहाँ दिएको छ। हामीलाई अहिले चाहिएको चाहिँ 1942 सक्सम्मत भनेर हामीले जो यहाँ उल्लेख गरेका छौँ यो 1942 चाहिँ यो पात्रमा दिएको सक्सम्मत हो। यसै गरी 2077 साल हामीले पात्रमै भेट्न सक्छौँ। 2077 साल वैक्रमाब्दे। अब प्रमादी नाम संवत्सरे हेर्नु त अहिले कुन संवत्सर छ भन्ने कुराको बारेमा पनि पञ्चाङ्गमा उल्लेख गरिएको हुन्छ। हामीले यहाँ पञ्चाङ्गमा हेर्न सक्छौँ। यहाँ चाहिँ प्रमादी नाम संवत्सर भनेर यसरी यहाँ उल्लेख गरिएको छ। प्रमादी नाम संवत्सर भयो। नाम संवत्सरै 60वटा संवत्सर हुन्छन्। प्रत्येक वर्ष एक एकवटा संवत्सर चलिरहन्छन्, जसको बारेमा पनि सम्पूर्ण कुराहरू हामीलाई पञ्चाङ्गमा उल्लेख गरिएको हुन्छ। यसै गरी श्री सूर्य उत्तरायणी। अब यहाँ उत्तरायणी भन्न बताइयो। अब यो उत्तरायण कि दक्षिणायन छ भन्ने कुरा जान्नुपर्छ। हाम्रो जेठ महिनाको भएको कारणले गर्दा जेठ महिना उत्तरायणमा पर्छ, त्यसकारणले हामीले यहाँ उत्तरायण लेख्यौँ। यहाँ चाहिँ दक्षिणायन भयो भने दक्षिणायन, उत्तरायण भयो भने उत्तरायण लेख्नु पर्दछ। र अब जेठ महिना कुन ऋतुमा पर्छ यो लेखिन्छ। ग्रीष्म ऋतु भयो। ग्रीष्म ऋतु ज्येष्ठ मासे, यो चान्द्र महिना अनुसार जेठ महिनाको कृष्ण पक्ष कुन पक्ष हो भन्ने बारेमा अनि कुन तिथि हो भन्ने बारेमा यहाँ हामीले हेर्नुपर्छ, जसका लागि हामीले सहज रूपमा पनि हामीले पञ्चाङ्गमा हेर्न सक्छौँ।
र हामीले पञ्चाङ्गको जुन महिनाको हो सोही महिनाको सबैभन्दा माथि हेऱ्यौँ भने पनि यो कुरा देख्न सक्दछौँ। हेरौँ त यहाँ श्री साके 1942, विक्रम सम्वत 2072, ज्येष्ठ कृष्ण पक्ष भनेर यहाँ उल्लेख गरिएको छ। यसै गरी नेपाल सम्वत 1140, ईस्वी सम्वत 2020, उत्तरायण, वसन्त ऋतु र ग्रीष्म ऋतु भनेर बताएको छ। यहाँ वसन्त र ग्रीष्म चाहिँ यहाँ वैशाख र जेठ दुईटै महिना परेको कारणले गर्दा हाम्रो जेठ 2 गतेको हो। त्यसकारण यो 2 गते चाहिँ के हुन्छ, जेठबाट चाहिँ ग्रीष्म ऋतुको आरम्भ हुन्छ। त्यसकारणले दुईटै दिएको हुन्छ, त्यसकारण हामीलाई ग्रीष्म ऋतु आवश्यक छ भने प्रमादी नामको संवत्सर अहिले चलिरहेको कारणले गर्दा यहाँ प्रमादी नाम, यसरी यो संवत्सर यहाँ हामीलाई दिएको हुन्छ र यही हेरेर हामीले यहाँ त्यसको बारेमा सम्पूर्ण कुराहरू लेख्छौँ। हाम्रो यो 2 गतेको अन्य कुराहरू यस आधारमा यहाँ साधन गर्दछौँ र त्यो कुराहरू म क्रमशः बताउँदै जानेछु। कृष्ण पक्ष अष्टम्या, अब त्यसपछिबाट कृष्ण पक्ष भयो। अब कुन तिथि छ त भन्दा अष्टमी तिथि रहेछ। अष्टमी तिथिको घडीपला कति छ भन्ने कुरा चाहिँ यहाँ 14-21 मैले लेखिरहेको छु। सोही कुरा यहाँ हामीले पञ्चाङ्गमा हेर्न सक्छौँ। यहाँ हामीले 2 गते हेरौँ त 8 अष्टमी तिथि, यो चाहिँ 14-21 घडीपला दिएको छ। यसै गरी यहाँ धनिष्ठा नक्षत्र यहाँ दिएको छ 14-54, ऐन्द्र योग छ 57-25, तैतिलो करण छ 45-52, धाता आनन्दादि योगमा, यो आनन्दादि योगको हो। आनन्दादि योगमा धाता दिएको छ। कुम्भ राशिमा चाहिँ के छन्, चन्द्रमा छन्। एवं क्रमले दिनमान दिएको छ। दिनमान भनेको सूर्योदयदेखि सूर्यास्तसम्मको समय हो। यो चाहिँ 33-40 छ, यो दिएको छ। सूर्योदय बिहान 5:17 मा दिएको छ। यही कुरालाई हामीले पञ्चाङ्ग के अरे हाम्रो चिनामा पनि उल्लेख गर्दछौँ। जस्तो कि यहाँ बताएको छ अष्टमी तिथिको 14-21 घडी भयो। अनि त्यसपछिबाट धनिष्ठा नक्षत्र छ। अब धनिष्ठा नक्षत्रको कति घडीपला छ भन्ने कुरा यहाँ 14-54 यसरी उल्लेख गर्नुपर्छ। घट्यादय अस्य भवोग। अब हाम्रो भवोग कति छ भन्ने कुरा चाहिँ हामीले अघिल्लो इष्टकाल साधनमा बताइसकेका छौँ। यो 2077 साल जेठ 2 गते बिहान 10:15 को साधन गरेका हौँ, जसको भवोग हाम्रो के छ, 63-48 हाम्रो भवोग घडीपला छ। त्यस कारणले गर्दा हामीले घट्यादय भवोग घट्यादय भन्ने यहाँ लेखौँ। भयात घट्या चाहिँ घट्यादय भनेर 61-19 यो हामीले साधन गरेका छौँ। हजुरले यसको इष्टकाल अर्थात् नाम जुराउने तरिका 2 मा गएर हेर्न सक्नुहुन्छ। यसै गरी अत्र ऐन्द्र योग कुन योग छ भन्दा यहाँ ऐन्द्र योगको घडीपला कति छ, यो चाहिँ यसरी हामीले यहाँ लेख्यौँ। त्यसरी तैतिलो करण कुन करण छ, त्यहाँ तैतिलो करण परेको छ। जुन करण परेको छ त्यो करणको उल्लेख गर्छौँ। र धाता आनन्दादि योगमा के छन् भन्दा धाता रहेछ। धाता आनन्द योग हामीले अघि पात्रोमा पनि हेरिरहेछौँ। सोही कुराहरूलाई यहाँ चिनामा पनि उल्लेख गरिन्छ। र दिनमानको घडीपला 33-40, कुम्भ राशि गते चन्द्रमसी जन्मेति चन्द्रमानम, यो चाहिँ चान्द्रमानको कुरा भयो। यहाँदेखि जति बताइयो अहिलेसम्म यो चाहिँ चान्द्रमानको उल्लेख भयो। अब सौरमानमा के छ त भन्दाखेरि नि सौरमानमा ज्येष्ठ मासस्य भनेको जेठ महिनाको 2 गते, 2 गत दिवसे भनेको गते, भृगु भनेको यहाँ चाहिँ बृहस्पति के अरे शुक्रबार, भृगु भनेको शुक्रबार सरी शुक्रबार। अब यसलाई हामीले यहाँ अङ्ग्रेजी महिनालाई पनि यसरी उल्लेख गर्न सक्छौँ। यो 15 मे 2020 ईसवी वर्षे भनेर। प्रातः भन्दा अब बिहान कतिखेर चाहिँ सूर्योदय छ भन्दा बिहान 5:17 मा श्री सूर्योदय, तथा च श्री सूर्योदयात् सूर्योदयबाट कति 12:25 गत इष्ट घटिपला सूर्योदयबाट कति भयो 12:25 चाहिँ यो इष्टकाल हो, जुन हामीले पहिले साधन गरिसकेका छौँ। यसै गरी कुन लग्न पर्यो, कर्कट लग्ने, कर्कट लग्न भयो, त्यसकारणले कर्कट लग्ने लेखियो। अब नवमांश कुन भयो भन्दा तुला नवमांश, हाम्रो नवमांशमा तुला नवमांश आइरहेछ, जो कुण्डली पनि हामीले अगाडि साधन गरेका छौँ। तुला नवमांश यसरी उल्लेख गरिन्छ। अब प्रातः कति बजे त जन्म भएको छ भन्दा 10:15 समय जन्म भनेर यहाँ उल्लेख गरियो। यसपछि अत्र भनेको यहाँ चाहिँ यो कुण्डली निर्माण गर्दाखेरि के कुराहरूलाई आधार मानिएको छ भन्ने बारेमा यहाँ यसरी उल्लेख गरिन्छ। अत्र ग्रीनविच कालात भनेको ग्रीनविचको समय हाम्रो चाहिँ गणना क्रम चाहिँ ग्रीनविचलाई 0 मानेर पूर्व र पश्चिम, पूर्वमा जोडिन्छ भने पश्चिममा घटाइन्छ। यसले गर्दा ग्रीनविचदेखि हाम्रो थप 5 घण्टा 45 मिनटको समय अन्तरमा यो व्यक्तिको जन्म भएको छ। कहाँ भएको छ भन्दा नेपाल देशमा भएको छ, जसको अक्षांश कति छ भन्दा 27-42 यो उत्तरी अक्षांश छ। त्यसै गरी अक्षांश 27-42 यो उत्तरी अक्षांश भयो। अनि देशान्तर कति छ भन्दा 85-19 यो पूर्वी देशान्तर। यो देशान्तर र यो अक्षांशको बीचमा रहेको स्थानबाट हामीले कति अयनांशमा साधन गर्यौँ भन्दा 24, 29, 25 यो अयनांशमा चाहिँ हामीले
यो ग्रह स्पष्टहरू अर्थात् यो व्यक्तिको चिना कुण्डली चाहिँ तय गरिएको हो। यो स्थानको बारेमा यसरी उल्लेख गर्नुपर्दछ। अब त्यसपछिबाट यो भूगोलको स्थानको अङ्कन हो। अब भूगोलको स्थानको अङ्कन भइसकेपछि अब कुन ठाउँ भयो, अब यो चाहिँ अक्षांशीय अन्तर भयो, देशान्तरीय भयो। अब त्यो ठाउँको नाम के हो भन्ने बारेमा यसरी काष्ठमाण्डव नगर अन्तर्गत भन्दा यहाँ दिएको छ र आफ्नो यहाँ चाहिँ जुन स्थानमा जन्म भएको सोही स्थानको बारेमा लेख्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ काठमाडौँको भएको कारणले मैले काठमाडौँ लेखेँ। यसै गरी कुन स्थान हो त, अब काठमाडौँको पनि कुन स्थानमा भयो भन्दा यहाँ गौशाला लेखेँ। अब कुनै स्थान आफ्नो अभिष्ट स्थान जुन स्थानमा छ, जुन ठाउँमा, जुन गाउँमा छ, त्यो गाउँको बारेमा हामीले लेख्न सक्छौँ। निवासतः भनेको त्यहाँ निवास गर्ने श्रीमतः। अब यहाँ चाहिँ पिताको नाम लेख्नुपर्छ। यहाँ पिता भन्ने मैले उल्लेख गरेको छु। यहाँ यो चाहिँ पिता भनेको बालकका पिताको नाम निवास गर्ने। अब यहाँ चाहिँ हामीले निवासतः भनेर यहाँ गोत्रोत्पन्न पनि भन्न राख्न सकिन्छ हैन। अब यो चाहिँ गोत्रोत्पन्न भनेर गोत्रोत्पन्न भन्दा के गोत्र हो त्यो गोत्र पनि हामीले यहाँ उल्लेख गर्न सकिन्छ। गोत्रोत्पन्न श्रीमतो हो अनि श्रीमान उहाँको चाहिँ के नाम हो, पिताजीको नाम यहाँ उल्लेख गर्नुपर्छ। यहाँ चाहिँ कृष्ण अब रामकृष्ण नेपालस्य भन्ने यहाँ मैले कुनै एउटा अभिष्ट नाम राखेँ, यो चाहिँ पिताको नाम राख्नुपर्छ। त्यसपछि श्रीमत्या भनेको चाहिँ उहाँको पत्नी अथवा माताको नाम, जसले जन्म दिनुभयो उहाँको नाम यहाँ लेख्नुपर्छ। त्यसपछि नामले भार्यायाः, अब कुन गर्भ हो, कतिौँ गर्भ हो, प्रथम गर्भ, दोस्रो गर्भ, जेठो माइलो अथवा पहिलो गर्भ। हामीले जेठो माइलो भन्दाखेरि पनि यहाँ गर्भ प्रथम हो कि दोस्रो हो कि तेस्रो हो कि कतिौँ गर्भ हो, त्यो गर्भको बारेमा अब हामीले जेठो माइलो भन्नेमा पनि चलन छ। जेठो भने प्रथम गर्भ भन्नु पर्यो, अब दोस्रो गर्भ भने द्वितीय गर्भ भन्नु पर्यो। कुन यसरी गर्भबाट के पुत्र कि पुत्री कि होइन के जन्म भयो यसको बारेमा यहाँ उल्लेख गर्नुपर्छ। र मजीजनत भनेको चाहिँ यहाँ चाहिँ जन्म भयो भन्ने कुराको बारेमा यहाँ उल्लेख गरियो। अब यसपछिबाट होराशास्त्र अनुसार चाहिँ यो चाहिँ नाम के जुरेको छ त भन्ने कुराको बारेमा, नाम के हो भन्ने कुराहरूमा अवश्य होराशास्त्र प्रमाण धनिष्ठा नक्षत्र छ। यहाँ चाहिँ धनिष्ठा नक्षत्रको कुन पाउमा भन्दा चतुर्थ चरण, यहाँ चौथो चरण परेको कारणले गर्दाखेरि गे भन्ने एउटा चाहिँ नाम उठ्यो। त्यस कारणले गे काराद्याक्षरस्य भनेको गे नामको आदि अक्षर भएको सिंह योनि। अब यो योनि, नाडी, गण, वर्ग आदिको बारेमा कसरी जान्ने भन्ने बारेमा पनि म पञ्चाङ्गमा हजुरहरूले हेर्न सक्नुहुन्छ, जसको बारेमा पञ्चाङ्गको अबक हडा चक्र, यो अबक हडा चक्र भन्ने यहाँ दिएको हुन्छ। यो अबक हडा चक्रमा यहाँ चाहिँ यो कसैले वर वधु मेलाप चक्र आदि के पनि लेख्छन्, तर अब यसमा हामीलाई चाहिने भनेको चाहिँ अबक हडा चक्र हो। यो चाहिँ लेखेको हामीलाई चाहिन्छ, अरू चाहिँ कुराहरू हामीलाई आवश्यक छैन। अन्य कुराहरूको लागि पनि विभिन्न प्रयोजनका लागि पात्रोमा दिएको हुन्छ, हजुरहरूले पात्रोमा हेर्न सक्नुहुन्छ। अब हाम्रो लागि के चाहिएको छ भन्ने कुराको बारेमा अब यो अबक हडा चक्र हेरिसकेपछि अब हामीले यहाँ धनिष्ठा नक्षत्र हेर्नु पर्यो र गे भनेको चौथो चरण। धनिष्ठा नक्षत्रको चौथो चरणमा के पर्नेछन् त्यही कुराहरू यहाँ उल्लेख गरिएको हुन्छ। म पात्रोमा पनि हजुरहरूलाई देखाउँछु। र अब यहाँ हाम्रो यहाँ प्रत्येक नक्षत्रहरू दिएका हुन्छन् क्रमशः। यहाँ हेर्दै जाउँ, तिस्या अश्लेषा मघा एवं क्रमले यहाँ चाहिँ ज्येष्ठा मूल उत्तराषाढा श्रवण धनिष्ठा। हाम्रो यहाँनिर चाहिँ यो धनिष्ठा नक्षत्र यहाँनिर प्राप्त भयो। अब धनिष्ठा गागी गुगे यहाँ दिएको हुन्छ, यसरी गागी गुगे धनिष्ठा। अब धनिष्ठामा हाम्रो सबै कुराहरूको बारेमा चाहिँ यहाँ कसरी उल्लेख गरिएको हुन्छ भने यसरी 1300 क्रममा दिएको हुन्छ। सबै कुराहरू यहाँ चाहिँ हेर्न सक्छौँ, यहाँनिर लेखिदिएको हुन्छ। यहाँ यो नक्षत्रको यहाँ सुरुमा यहाँ चाहिँ यसरी हेऱ्यौँ भने यहाँ क्रमशः राशि दिएको हुन्छ। यहाँ राशि स्वामी, यो वर्ण, यहाँ वश्य, यो योनि, वैर योनि, गण, नाडी एवं क्रमले आसन यसरी दिएको हुन्छ। अब यहाँ हाम्रो के छ भन्ने कुरा चाहिँ हाम्रो आफ्नो अभिष्ट नक्षत्र भनेको यो नक्षत्रमा यहाँ चाहिँ कुम्भ राशि पर्यो। किन भन्दा दोस्रो हाम्रो गेबाट भएको कारणले गर्दा दुईटा मकर दुईटा यो चाहिँ कुम्भ राशि हुन्छन् भन्दा यसरी यो दुई दिएको हो। त्यसपछि राशि स्वामी के भयो, शनिश्चर भयो। त्यसपछिबाट अब यहाँ वर्ण के भयो भन्दा शूद्र वर्ण भयो। त्यसपछिबाट यो चाहिँ द्विपदादि द्विपद वर्गमा पर्यो। यसै गरी यो चाहिँ
वश्यमा चाहिँ द्विपद पर्यो। योनिमा योनि हाम्रो धनिष्ठाको सिंह योनि भयो। त्यसपछि गज भैर योनि भयो। त्यसपछि गण राक्षस भयो र नाडी मध्यम भयो भने आसन चाहिँ आढक आसन भयो। यही कुरालाई नि हामीले यहाँ जन्म पत्रिकामा पनि अर्थात् यो चिनामा पनि त्यही कुरा लेखिएको छ। हेर्नु त, सिंह योनि, मध्य नाडी, राक्षस गण, मार्जा र वर्ग, आढक आसन, सूत्र वर्णात्मक भन्दा यसरी यहाँ उल्लेख गरियो। अब त्यसपछिबाट यहाँ नाम के त भन्दा यहाँ चाहिँ मैले गेहेन्द्र नाम राखेँ। किन भन्दा अब यहाँ चाहिँ आफ्नो गेबाट चाहिँ अनिवार्य राख्नुपर्छ र यसपछि उता आफ्नो अभिष्ट अनुसार आफ्नो इच्छा अनुसार राख्न सकिन्छ। बालक भनेर चाहिँ जो जन्मियो वो चाहिँ देव भनेको देवता, द्विज भनेको ब्राह्मण, आशीर्वादै भनेको ब्राह्मण र देवताको आशीर्वादले दीर्घायु होस् र होस् भन्दा चाहिँ यसरी यहाँ आशीर्वादात्मक वचन उल्लेख गरिन्छ। यसरी यो भाषा अर्थात् गण उसमा चिनाको यो भाषा चाहिँ सामान्य रूपमा यति उल्लेख गरिन्छ। यसमा अन्य कुराहरू पनि विस्तृत रूपमा थप गर्न सकिन्छ। यो चाहिँ सामान्य प्रक्रिया हो। यसै गरी कुन घात तिथिहरूमा घात बारहरू हुन्छन् भन्ने बारेमा पनि अवश्य कुम्भ राशि भने यो कुम्भ राशिका लागि चाहिँ के घात बार हुन्छ, के घात तिथि हुन्छ भन्ने बारेमा पनि हामीले पञ्चाङ्गमा हेर्न सक्छौँ। यहाँ मैले घात चक्र एउटा द्वादश राशि परत्वेन घात चक्रम भनेर दिएको उल्लेख हुन्छ। पात्रमा हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ कुम्भ राशिका लागि हो। त्यस कारणले गर्दाखेरि मेष वृष, यहाँ मेष वृष मिथुन कर्कट सिंह कन्या तुला वृश्चिक धन मकर कुम्भ राशिका लागि यहाँ दिएको छ। यी धन यो चाहिँ चन्द्रघात यहाँ दिएको छ। तिथिघात यो चाहिँ यहाँ सामान्य रूपमा यसरी उल्लेख गरिएको हुन्छ। जया तिथि भन्ने उल्लेख गरिएको हुन्छ। त्यसपछिबाट बारघातमा बृहस्पतिबार पर्यो। नक्षत्रघातमा यो चाहिँ आर्द्रा नक्षत्र पर्यो। यसै गरी यो घातमा गण्ड पर्यो। करणघातमा किस्तुन्न पर्यो। लग्नघातमा यहाँ चाहिँ मिथुन पर्यो। यही कुरालाई हामीले यहाँ पनि उल्लेख गरेका छौँ। हेर्नु त, लग्नघात मिथुन पर्यो। यो चाहिँ नन्दाभद्रा जया यो जया तिथि पर्यो। त्यसपछिबाट बृहस्पतिबार पर्यो। त्यसपछि यी नक्षत्रहरू धनुराशि यो चाहिँ एवं क्रमले चाहिँ हामीले यो घात अर्थात् यो व्यक्तिलाई कुन कुन घात छन् भन्ने बारेमा उल्लेख गरिन्छ। त्यसपछिबाट हामीले के तय गर्नुपर्छ भन्दा जन्मकालिका स्पष्ट ग्रह अर्थात् जन्म समयमा स्पष्ट ग्रहहरूको स्थिति के थियो, ग्रहहरू कति कोणीय अन्तरमा जन्मस्थानबाट उक्त अक्षांश र देशान्तरको स्थानबाट आकाशमा कति कोणीय अन्तरमा छन् भन्ने कुराको बारेमा यहाँ उल्लेख गर्नुपर्दछ, जो हामीले अगाडि स्पष्ट गरेर राखिसकेका छौँ, जसको बारेमा मैले अगाडि ग्रह स्पष्ट गर्ने सरल तरिका भनेर बताइसकेको छु, जसमा चाहिँ हामीले त्यही कुरालाई यहाँ राखेको छ। र उदय अस्त वक्र मार्गको बारेमा हामीले पञ्चाङ्गमा हेर्न सक्छौँ। कुन उदय कुन अस्त छ भन्ने कुराहरूको बारेमा पञ्चाङ्गमा यहाँ प्राय गरी दिएको हुन्छ। यहाँ हामीले यो पञ्चाङ्गको यो अलिकति प्रष्ट यहाँ नहोला। यहाँनिर पश्चिममा उदय बक्री गुरु यो 3 यहाँ चाहिँ गते हो, यो 26 गते शुक्र भन्ने यसरी उदय अस्त भन्ने यहाँ दिइरहेको हुन्छ। यो अगाडि पछाडिको क्रमलाई पनि हामीले हेरेर कहिलेदेखि उदय कहिलेदेखि अस्त छ, वक्र छ कि मार्ग छ भन्ने कुरा हामीले थाहा पाउन सक्दछौँ। त्यसको बारेमा हामीले यो पञ्चाङ्गलाई हेरेर आधार मान्नुपर्ने हुन्छ। अर्को वक्र मार्गको बारेमा चाहिँ हामीले त्यो स्पष्ट गरिएको जुन समयको छ त्यसको यहाँ जस्तो हामीले जेठ 5 गतेको लिइरहेछौँ। जेठ 2 गतेको हामीले अभिष्ट चाहिएको, जेठ 5 गतेको हामीले यो बडा आधारबाट हामीले ग्रह स्पष्ट गरेको कारणले गर्दा यहाँ माइनसको चिन्ह छ, हेर्न सक्नुहुन्छ। यहाँ माइनसको चिन्ह दिएको भएको चाहिँ यो वक्र हुन्छ। यहाँ माइनसको चिन्ह दिएको छ, यहाँ पनि माइनस दिएछ भन्नुभयो। यो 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 यी 3टा चाहिँ वक्र रहेछन् भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सक्छौँ। यसरी वक्र थाहा पाउन सक्छौँ र उदय अस्त थाहा पाउनको लागि चाहिँ हामीले यहाँनिर जानुपर्छ। र विशेष गरी अब यहाँ सूर्य र चन्द्रमाको उदय अस्त वक्र मार्ग त हुँदैन नि, उदय अस्त त हुन्छ। अब सो लेख्न पनि मिल्छ, नलेखे पनि हुन्छ। यसमा चाहिँ प्राय लेख्ने चलन छैन। अब सूर्य उदय भनेको बिहान सूर्योदयदेखि यो बेलामा चाहिँ हाम्रो इष्टकालमा त सूर्य उदय उदितै अवस्था छ। चन्द्रमा पनि कृष्ण पक्षको शुक्ल पक्षको प्रतिपदा सकेपछि द्वितीयबाट चाहिँ उदय हुन थाल्छ। यसरी हामीले उदय नै प्राय भइरहन्छ। त्यस कारण उही औँसीका दिन मात्र चन्द्रमा औँसी र प्रतिपदाका दिन मात्र अस्त हुन सक्छन्।
प्राय यो चाहिँ लेखिँदैन, लेख्ने चलन छैन। त्यस कारणले गर्दाखेरि यो यसको वक्रमार्ग पनि हुँदैन र उदय अस्त पनि लेखिँदैन र अन्यको उदय अस्त के छ सो कुराको बारेमा लेखिन्छ। र अब राहु र केतु चाहिँ पात ग्रह भएको कारणले गर्दा ग्रहको पिण्डीय अस्तित्व नभएको कारणले गर्दा यिनीहरूको उदय अस्त सदा हुँदैन भने गति चाहिँ सधैँ बक्री बक्री नै हुन्छ। त्यस कारणले गर्दाखेरि यी बक्री नै हुन्छन्। अन्य दुईटा हामीले चाहिँ यहाँ बक्रीको बारेमा उल्लेख गरिसकेका छौँ। यसरी हामीले वक्रमार्ग उदयास्त यो चाहिँ हामीले सूर्यको यसरी यो चाहिँ सूर्यको 1 राशि 0 अंश 31 कला 29 विकला यो चन्द्रमाको 10 भनेको यो चाहिँ कुम्भ राशि 6 अंश 8 कला 51 विकला एवं क्रमले यो चाहिँ सबै निर्धारण गरेका छौँ। यो निर्धारण अगाडि हामीले साधन गरेका छौँ। त्यही कुरालाई यहाँ चाहिँ यो चक्रमा चाहिँ यसरी राखिएको हो। यो चाहिँ सजिलो हामीलाई फलादेश गर्नका लागि सजिलो होस् भन्नका लागि यो जन्मकालिक स्पष्ट ग्रहहरूको चक्र यहाँ उल्लेख गरियो। यसपछि के गर्नुपर्छ भन्दा हामीले लग्न स्पष्ट लग्नलाई चाहिँ निर्धारण गर्नुपर्छ। यसपछि हामीले लग्न कुण्डलीलाई यहाँ राख्दछौँ। लग्न कुण्डली पनि हामीले अगाडि साधन गरिसकेका छौँ। हाम्रो कर्कटबाट लग्न आरम्भ भएको छ। यसरी हामीले लग्न स्पष्ट को आधारमा हामीले जति पनि ग्रहहरू यही आधारमा हामीले यहाँ चाहिँ तय गरेका छौँ। यो ग्रह स्पष्ट यो चाहिँ चक्रका आधारमा हामीले तय गरेका आधारमा यहाँ चाहिँ यी सम्पूर्ण ग्रहहरू यहाँ राखिएका छन् र यी राख्ने तरिकाको बारेमा लग्न कुण्डली साधन प्रक्रिया मैले बताइसकेको छु। सो आधारमा लग्न स्पष्ट यो तयार गरिसकेपछि अब हामीले यो लग्नका आधारबाट हामीले फलादेश गर्दछौँ। लग्न कुन पर्यो, कुन लग्नमा अन्य ग्रहहरूको स्थिति, उदय अस्त, वक्रमार्ग अवस्था, उदय यी सम्पूर्ण अवस्थालाई हेरेर यहाँ लग्नको फलादेश हुने गर्दछ। भूत भविष्य वर्तमान आदि सम्पूर्ण कुराहरूको यो मूल फलादेश गर्ने यो मूल तत्त्व भनेको यही नै हो। यही लग्नका आधारमा यहाँ कति कोणीय अन्तरमा कुन ग्रह बसेका छन्, उदय अस्त, वक्रमार्ग कति बल के कस्तो अवस्था छ सो आधारमा हामीले फलादेश गर्ने गर्दछौँ। यो लग्न कुण्डली यसरी सुरुमा राख्नुपर्दछ। यही लग्न कुण्डली पछि हामीले राशि कुण्डलीलाई स्थापना गर्दछौँ। राशि कुण्डली भनेको चन्द्रमाका आधारमा निर्धारण गरिन्छ। यो चाहिँ राशिबाट जुन राशि चाहिँ यहाँ कुम्भ राशि भयो कुम्भ राशिबाट सुरु हुने गर्दछ र यसरी यो राशि कुण्डलीका आधारबाट हामीले गोचरीय तात्कालिक कुराहरूको बारेमा विचार गर्दछौँ। यसबाट हामीले यो यसको बारेमा पनि मैले बताइसकेको छु। यसै गरी यसपछि होरा कुण्डली हामीले राख्दछौँ। होरा कुण्डलीमा पनि सूर्यकी चन्द्रमाकोमा कहाँ छ, सम्पदा आदि कुराहरूको विचार, सम्पत्ति आदि धन सम्पत्ति कुन पक्षमा कति छ भन्ने कुराको बारेमा यस स्थानबाट विचार गरिन्छ। यसपछि नवमांश कुण्डलीमा कलत्रम भन्ने बताएको छ। नवमांश कुण्डलीबाट चाहिँ अब स्त्री पत्नी प्रेम आदि अन्य कुराहरूको बारेमा सम्पूर्ण समग्र पक्षको विचार गरिन्छ। यसै गरी दृष्काण्ड कुण्डली राख्नुपर्छ। दृष्काण्ड कुण्डलीको बारेमा पनि सम्पूर्ण साधन एवं प्रक्रियाका बारेमा मैले बताइसकेको छु। यो फलादेश गर्नका लागि सम्पूर्ण कुराहरू तय गर्नुपर्ने हुन्छ। यसपछि द्वादशांश कुण्डली, यसपछि त्रिंशांश कुण्डली। अब अन्य यसपछि पनि हामीले 16 वर्गका 16 कुण्डलीहरू, अन्य कुण्डलीहरू, सुदर्शन चक्रहरू आदि पनि स्थापना गर्न सक्छौँ। यहाँ चाहिँ मैले सामान्य प्रक्रियामा षड्वर्ग कुण्डली 6 षड्वर्गका कुण्डली सहित लग्नलाई मात्र स्थापना गरेको छु। यो सामान्य प्रक्रिया हो। यसपछिबाट यहाँ भुक्तोनित विंशोत्तरी दशाचक्रम भन्ने भुक्त घटाइएको विंशोत्तरी दशाचक्र यहाँ स्थापना गर्दछु। कति वर्षसम्म अब कुन ग्रह चल्छ भन्नका लागि यो आवश्यक हुन्छ। हामीले कुन ग्रह चलिरहेको छ, राहुको दशा अब 18 वर्षसम्म राहुको दशा चल्छ। यसरी 18 देखि 34 सम्म चाहिँ बृहस्पतिको एवं क्रमले दशा चल्छन् भन्ने जान्नका लागि हामीले यसको निर्धारण गर्दछौँ। यसै गरी अब त्यसपछि विंशोत्तरी दशा साधनपछि त्रिभागी विंशोत्तरी पछि योगिनी दशा, योगिनी दशाको पनि यहाँ चक्रहरू राखिएको छ। योगिनी दशापछि भुक्तोनित त्रिभागी भुक्त घटाइएको त्रिभागी दशा चक्र यसरी राखिएको छ र यो राख्नु पर्दछ। र यसपछिबाट यहाँ चाहिँ अन्तिममा ज्योतिषीले अर्थात् जसले निर्माण गर्यो उहाँले चाहिँ यो उल्लेख गर्ने चलन रहेको छ। यसको अर्थ चाहिँ मैले सङ्घको निर्धारण गरेर घडी स्थापना गरेको पनि होइन। यो पूर्ववाक्य भनेको जुन दिएको वाक्य हो, जुन समय दिएको आधार हो, त्यही आधार मानेर पूर्ववाक्य प्रदान जुन प्रदान गरिएको जुन समय थियो सोही आधारलाई आधार मानेर लेखेको यो जन्मपत्रिका हो भनेर यसरी आफूले यो चाहिँ प्राय यो ज्योतिषीहरूले लेख्ने यो चलन रहेको छ। र यसरी हामीले लग्न पत्रिका अर्थात् चिनाको कुण्डलीको समग्र निर्माण गर्ने प्रक्रियाहरू यसरी देखाउन सक्दछौँ र यसरी हामीले निर्माण गर्नुपर्दछ।
चिना लेख्ने विधिसँग सम्बन्धित विशेष प्रस्तुति आजका लागि यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामीले नियमित रूपमा सुरुदेखि अहिलेसम्मका सम्पूर्ण अर्थात् चिना निर्माण गर्ने सम्पूर्ण प्रक्रिया र पद्धतिहरूको बारेमा साधारण प्रस्तुति दिइसकेका छौँ। यो प्रस्तुतिबाट भने म बिदा हुन चाहन्छु। नमस्कार। ज्योतिषाचार्य ज्योतिषा वादते तमन्